बीएससी फर्स्ट इयरको इलेक्ट्रोनिक्समा रहेको फर्स्ट च्याप्टरबाट इलेक्ट्रोस्ट्याटिक्सबाट चाहिँ हामी कुलम्ब्स लको बारेमा डिस्क्राइब गर्नेछौँ। यो चाहिँ हाम्रो फर्स्ट लेक्चर हो इलेक्ट्रोनिक्सबाट। अब कुलम्ब्स लमा चाहिँ के कुराहरू छ, के कुलम्ब्स लमा चाहिँ मेनली के कुराहरू चाहिँ गरेको छ त कुलम्ब्सले, यो कुराहरू चाहिँ हेर्छौँ हैन। फर्स्टमा के भन्छ त भन्दाखेरि यसले चाहिँ के दिन्छ त भन्दाखेरि इट गिभ्स द इलेक्ट्रिक फोर्स बिट्विन टु चार्जेस। यसले चाहिँ दुईवटा चार्ज जस्तै यहाँ पोजिटिभ चार्ज छ या नेगेटिभ चार्ज छ, युनिट चार्जेसहरू छ हैन, यी दुईटा बीचको फोर्सको बारेमा चाहिँ यसले दिन्छ हैन, कुलम्ब्स लले दिन्छ। ओके, जस्तै यहाँ सपोज क्युआई चार्ज छ, यहाँ चाहिँ क्युजे चार्ज छ हैन। आरआई एन्ड आरजे आर द पोजिसन भेक्टर्स। ओके, क्युआई को पोजिसन भेक्टर आरआई हो भने क्युजे को पोजिसन भेक्टर आरजे हो। ओके, अब क्युआइजे को डिस्टेन्स के भयो त भन्दाखेरि आरआइजे इज द डिस्टेन्स बिट्विन द टु पोइन्ट चार्जेस। ओके, दुईवटा पोइन्ट चार्जेसहरूको बीचको डिस्टेन्स चाहिँ त्यो भयो। अब यसको स्टेटमेन्ट चाहिँ के हो त, कुलम्ब्स लको स्टेटमेन्ट, द फोर्स अफ एट्र्याक्सन अर रिपल्सन बिट्विन टु इलेक्ट्रिक point charges at a fixed distance apart is directly proportional to the product of two charges and inversely proportional to the square of distance between them. Okay, अब यहाँ माथि फिगरमा हेरौँ, यहाँ क्युआई र क्युजे छ हैन, यी दुईटा चार्जहरुको म्याग्निट्युडको प्रोडक्टसँग चाहिँ के हुन्छ त, फोर्स चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ। मतलब के भन्छ त भन्दाखेरि यहाँ चाहिँ फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु क्युआई क्युजे भन्छ हैन, फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु क्युआई क्युजे भन्छ। अनि फोर्स इज इन्भर्सली प्रोपोर्सनल टु 1 / स्क्वायर अफ डिस्टेन्स बिट्विन देम भन्छ भने आरआइजे भने डिस्टेन्स बिट्विन टु चार्जेस, टु पोइन्ट चार्जेस छ, यहाँ फिगरमा पनि देख्न सक्छौं। यो पोजिटिभ चार्ज अथवा नेगेटिभ चार्ज होस्, यो पनि दुईटा चार्जेसहरु छ, पोइन्ट चार्जेसहरु छ, यो दुईटा बीचको डिस्टेन्स चाहिँ के छ त हाम्रो आरआइजे छ नि हैन। आरआइजे को के हुन्छ त, यो स्क्वायर हुन्छ। अब स्क्वायरमा चाहिँ भेक्टर चाहिँ जहिले पनि के हुन्छ, पोजिटिभ हुन्छ, त्यही भएर चाहिँ हामीले यहाँ म्याग्निट्युड राख्न सक्छौं हैन। ओके, यो चाहिँ हाम्रो जस्ट जनरल के भयो त स्टेटमेन्ट भयो हैन, कुलम्ब्सको स्टेटमेन्ट भयो। अब फोर्स चाहिँ कसरी डिफाइन गर्ने त भन्दाखेरि अब एफ आइजे इज इक्वल्स टु के हुन्छ त भन्दाखेरि हाम्रो 1/4 एप्सिलोन नट 4/एप्सिलोन नट क्युआई क्युजे डिभाइडेड बाइ के हुन्छ त भन्दाखेरि आरआइजे को के भयो त, आरआइजे को स्क्वायर, यो म्याग्निट्युडमा किन राखे त भन्दाखेरि आरआइजे को भेक्टरको स्क्वायर भनेको चाहिँ जहिले पनि के हुन्छ, पोजिटिभ नै हुन्छ, त्यही भएर चाहिँ म्याग्निट्युडमा राखिदिए। ओके, अनि यहाँ चाहिँ आरआइजे क्याप भयो हैन, आरआइजे क्याप। यो आरआइजे क्याप भनेको के हो त, हामीले पहिलेदेखि पढिरहेको, यो भनेको के हो त युनिट भेक्टर। युनिट भेक्टर कसरी डिफाइन गरिन्छ त भन्दाखेरि आरआइजे भेक्टर डिभाइडेड बाइ म्याग्निट्युड अफ आरआइजे हुन्छ। हो कि हैन, म्याग्निट्युड अफ आरआइजे हुन्छ यो युनिट भेक्टर डिफाइन गर्ने। हामी पहिलेदेखि पढि नै आएको, भेक्टरमा पहिलेदेखि पढिरहेको हो, त्यही भएर चाहिँ यसको बारेमा विस्तृत चर्चा गरेन मैले। ओके, अब यसलाई हामीले त्यसलाई खोलेर राखिदिँदाखेरि के हुन्छ त भन्दाखेरि 4 एप्सिलोन नट क्युआई क्युजे हामीसँग छँदैछ डिभाइडेड बाइ, अब यो भनेको चाहिँ यो हो नि त, आरआइजे बाइ आरआइजे को म्याग्निट्युड हो हैन, भेक्टर आर भेक्टर बाइ आर भेक्टर को म्याग्निट्युड हो भने अब यहाँ चाहिँ के भयो त, क्युब भयो कि भएन, आरआइजे भेक्टर को क्युब भयो होला हैन। अब यो म्याग्निट्युडमा नराखिए नि भयो, अब सबै म्याग्निट्युडमै छ भने यसको क्युबै राखिने सिधै, यो भेक्टरमा भएन, सिधै आरआइजे को क्युब भयो। अनि यहाँ चाहिँ आरआइजे भेक्टर भयो हैन, आरआइजे भेक्टर बाइ आरआइजे को क्युब भयो। ओके, यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो यसमा। यो युनिट भेक्टर पनि राख्नु पर्यो। युनिट भेक्टर भनेको चाहिँ के हो त, भेक्टर बाइ म्याग्निट्युड अफ भेक्टर। ओके, यहाँ भेक्टर बाइ म्याग्निट्युड अफ भेक्टर गर्दाखेरि यहाँ हाम्रो अलरेडी दुईटा म्याग्निट्युड छ, त्यसरी पनि गयो भने तीनवटा क्युबमा गयो। ओके, यहाँनिर आयो। ओके, एक किसिममा चाहिँ बुझिन्छ। यसलाई हामी के मानौँ, इक्वेसन, फर्स्ट इक्वेसन मानौँ हैन, फर्स्ट इक्वेसन मानौँ।
अब यहाँ चाहिँ एप्सिलोन नट भनेको के हो त? एप्सिलोन नट भनेको हामीले 11 12 मा पनि 11 12 मा पनि पढ्दै आएको। यसको भ्यालु कति हुन्छ? 8.85 इन्टु 10 टु द पावर माइनस 12 हुन्छ होला हैन? 10 टु द पावर माइनस 12 कुलम स्क्वायर पर न्युटन मिटर स्क्वायर हुन्छ के? पर न्युटन मिटर स्क्वायर हुन्छ होला हैन? यसलाई चाहिँ के भन्छ त भन्दाखेरि परमिटिभिटी भन्छ हैन? परमिटिभिटी अब एप्सिलोन नट छ भने चाहिँ के भयो त? परमिटिभिटी इन फ्री स्पेस, परमिटिभिटी इन फ्री स्पेस। ओके, यसलाई परमिटिभिटी भनेर भन्छ। यतिसम्म चाहिँ बुझिन्छ। ओके, अब यो चाहिँ हाम्रो भयो दुईवटा युनिट चार्जेसहरूको बारेमा मात्रै डिस्क्राइब गर्यौं अहिले हामीले हैन? अब कुनै n वटा चार्जेसहरू छ हैन? 4n चार्जेस, n चार्जेसहरू छ भने कसरी चाहिँ डिफाइन गर्ने त? fij चाहिँ समेसन fij मा जान्छ। ओके, इजिकल्स टु अब हामीले एउटा चार्जलाई फिक्स मान्ने हैन? अरु चाहिँ नम्बर अफ चार्जेस छ भनेर भन्ने। जस्तै हामीले j लाई फिक्स मान्यौं। ओके, र कन्स्टेन्ट चाहिँ अगाडि 1/4 पाइ एप्सिलोन नट त हाम्रो अलरेडी कन्स्टेन्ट छ। अब qj लाई हामीले कन्स्टेन्ट मान्यौं हैन? अब समेसन कसमा लाग्ने भयो त? I इज नट इक्वल टु j, I भने j हैन हैन? j भन्ने एउटा फिक्स चार्ज, त्यही भएर चाहिँ I इज नट इक्वल टु j मा जाने। ओके, I चाहिँ I रन्स फ्रम टु I इज नट इक्वल टु j, I रन्स फ्रम टु 0 टु n सम्म। ओके, अब के भयो त? qi बाइ rij को क्युब हामीलाई छँदैछ, rij को क्युब छँदैछ, अनि rij को भेक्टर पनि हामीलाई माथि छँदैछ। ओके, यसरी चाहिँ राख्ने। यो चाहिँ हाम्रो n वटा चार्जेसको समेसन कसरी निकाल्ने त भन्ने कुरा चाहिँ हो। यसले चाहिँ हामीले इक्वेसन 2 मान्न पायौं। ओके, अब यसमा यति कुरा छ। अब भोल्युम चार्ज डेन्सिटी र सरफेस चार्ज डेन्सिटी भन्ने कुराहरु छ। भोल्युम चार्ज डेन्सिटी, भोल्युम चार्ज डेन्सिटीलाई कसरी बुझ्ने भनेपछि लेट अस कन्सिडर इट इज अ स्फियर, होलो स्फियर। यो भित्र चाहिँ हाम्रो नम्बर अफ चार्जेसहरु छ हैन? यो भोल्युम भित्र। अब यो भोल्युम भित्रको चार्जलाई डिस्क्राइब गर्नका लागि हामीलाई के चाहिन्छ त? भोल्युम चार्ज डेन्सिटी चाहिन्छ। ओके, एउटा कुनै स्फियर भित्र होस्, कुनै एउटा सोलिड सरफेस भित्र चार्ज कति छ भन्ने कुरा डिस्क्राइब गर्नका लागि हामीलाई के चाहिन्छ? भोल्युम चार्ज डेन्सिटी चाहिन्छ हैन? अनि त्यसैगरी हामीलाई सरफेस चार्ज डेन्सिटी पनि छ। ओके, यहाँ सरफेस चार्ज डेन्सिटी पनि लेखिहालौं। सरफेस चार्ज डेन्सिटी यसलाई चाहिँ सिग्माले डिनोटेट गर्छ भने यसलाई चाहिँ रोले डिनोटेट गर्छ। ओके, भोल्युम चार्ज डेन्सिटीलाई रोले डिनोटेट गर्छ भने सरफेस चार्ज डेन्सिटीलाई सिग्माले डिनोटेट गर्छ। सरफेस चार्ज डेन्सिटी भने जस्तै हाम्रो यो कुनै एउटा लेट अस कन्सिडर इट इज अ थिन शीट, एउटा कुनै एउटा शीट छ। ओके, यो शीटमा चाहिँ कतिवटा चार्ज या नम्बर अफ चार्जेसहरु छ। यो चार्जेसहरुलाई डिस्क्राइब गर्नका लागि हामीलाई के चाहिन्छ त? सरफेस चार्ज डेन्सिटी चाहिन्छ। ओके, यसलाई के भन्छ त भन्दाखेरि नम्बर अफ चार्ज पर युनिट भोल्युम भनेर भन्छ। ओके, अथवा चार्ज पर युनिट भोल्युम भनेर भन्छ। चार्ज पर युनिट भोल्युम। ओके, यसलाई के भन्छ त भन्दाखेरि चार्ज पर युनिट सरफेस, चार्ज पर युनिट चार्ज पर युनिट सरफेस भन्छ। ओके, भोल्युम चार्ज डेन्सिटी र सरफेस चार्ज डेन्सिटी। भोल्युम चार्ज डेन्सिटी भनेको चार्ज पर युनिट भोल्युम, सरफेस चार्ज डेन्सिटी भनेको चार्ज पर युनिट सरफेस। कुनै युनिट सरफेस एरियामा कति चार्ज छ भन्ने कुरा चाहिँ सरफेस चार्ज डेन्सिटीले दिन्छ। कुनै एउटा युनिट भोल्युममा चाहिँ कति चार्ज छ भन्ने कुरा चाहिँ भोल्युम चार्ज डेन्सिटीले दिने भयो। ओके, यहाँ चाहिँ हामी राखौं यो रोलाई डिस्क्राइब गरौँ। रो इज इक्वल्स टु के छ त भन्दाखेरि लिमिट डेल्टा v टेन्ड्स टु 0, लिमिट डेल्टा v टेन्ड्स टु 0 डेल्टा q बाइ
डेल्टा बी ओके डेल क्यू बाई डेल बी भनेर भन्नु ओके अब यो चाहिँ स्मल एमाउन्ट अफ चार्ज फर स्मल एमाउन्ट अफ भोल्युम भनेर भन्यो हैन कुनै एउटा सानो चार्ज कुनै एउटा सानो भोल्युममा कति चार्ज छ भन्ने कुरा चाहिँ डिस्क्राइब यसले गर्यो हैन लिमिटिङ केस भयो अब यसलाई चाहिँ हामीले टोटल चार्ज निकाल्नु पर्यो भने के गर्ने त भन्दाखेरि यो जो हाम्रो लिमिट छ त्यसलाई हटाएर हामीले स्मललाई चाहिँ डेल्टा भनेको डेल भनेर डी भनेर राख्छौँ नि त हैन इन्टिग्रेसनमा डेरिभेटिभ गर्नका लागि लिमिट हटाएर डी राख्छौँ नि त त्यही चाहिँ अब हामीले यसलाई क्रस मल्टिप्लाई गरिदिने अब डी क्यू इज इक्वल्स टु के भयो त भन्दाखेरि रो डिभी भयो हैन अनइन्टिग्रेटिङ इन्टिग्रेटिङ गर्दाखेरि यो डिक्यू भने टोटल चार्ज हो क्यू इज इक्वल्स टु के भयो त भन्दाखेरि इन्टिग्रेसन अफ रो डिभी हुने भयो हैन त्यही सेम प्रोसेस चाहिँ यहाँ पनि गर्ने यहाँ चाहिँ के छ त भन्दाखेरि सिग्मा इज इक्वल्स टु लिमिट डेल्टा एस टेन्स टु 0 हुन्छ त्यहाँ चाहिँ हामीले डेल्टा बी टेन्स टु 0 किनभने भोल्युम थियो यहाँ चाहिँ सर्फेस थियो भने डेल्टा एस टेन्स टु 0 डेल क्यू बाई डेल एस हुने भयो हैन डेल्टा एस टेन्स टु 0 डेल क्यू बाई डेल एस हुने भयो अब सेम गरी सेम वेमा चाहिँ लिमिटलाई हटाएर क्रस मल्टिप्लाई गरिदिने के त भन्दाखेरि डिक्यू इज इक्वल्स टु के भयो त भन्दाखेरि सिग्मा डिएस हुने भयो ओके अनइन्टिग्रेटिङ गर्ने अब इन्टिग्रेटिङ गर्दाखेरि के हुन्छ त भन्दाखेरि टोटल चार्ज इज इक्वल्स टु इन्टिग्रेसन अफ सिग्मा डिएस हुन्छ ओके सर्फेस चार्ज डेन्सिटी दिएको छ हामीलाई र टोटल चार्ज निकाल भनेर भन्यो भने चाहिँ हामी यो तरिका चाहिँ फलो गर्न सक्छौँ हैन ओके अब हामी नेक्स्टमा चाहिँ के हेर्छौँ भने इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ हेर्छौँ ओके इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ अब इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ हेर्नुभन्दा पहिला चाहिँ हामीले इलेक्ट्रिक फिल्ड भनेको के हो त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ हैन द रिजन अर स्पेस अराउन्ड एनी चार्जेस अर ग्रुप अफ चार्जेस वेयर इलेक्ट्रिक फोर्स क्यान बी एक्सपिरियन्स्ड इज कल्ड इलेक्ट्रिक फिल्ड ओके कुनै एउटा चार्जेस अथवा ग्रुप अफ चार्जेस बिचको जस्तै हाम्रो यहाँ चाहिँ क्यू चार्जेस छ त्यो चार्जेसको एराउन्ड मानौ यो कुनै एउटा सर्फेस छ जहाँ चाहिँ यसको इलेक्ट्रिक फोर्सले चाहिँ एफेक्ट गर्छ हैन यसको फोर्सले कहाँ कुन रिजनसम्म एफेक्ट गरिरहेको हुन्छ हैन यसले फोर्स कहाँसम्म लगाइरहेछ त्यो रिजनलाई चाहिँ हामी के भन्छौँ त इलेक्ट्रिक फिल्ड भनेर भन्छौँ हैन कुनै एउटा इलेक्ट्रिक चार्ज अथवा कुनै ग्रुप अफ इलेक्ट्रिक चार्जले फोर्स चार्जको फोर्सले एफेक्ट गरिरहेको रिजनलाई के भन्छौँ त हामी इलेक्ट्रिक फिल्ड भनेर भन्छौँ हैन ओके पहिला हामी ती कुराहरु चाहिँ लेखौँ हैन द रिजन अर स्पेस अराउन्ड एनी चार्जेस region or space around any charges region or space around any charges or group of charges where electric force can be experienced is called electric field ओके त्यो कुनै एउटा इलेक्ट्रिक चार्जको वरिपरिको जहाँ चाहिँ फोर्सले एफेक्ट गर्छ त्यो रिजनलाई चाहिँ इलेक्ट्रिक फिल्ड भनेर भन्छ ओके त्यो चाहिँ सिम्पली बुझिन्छ ओके दोस्रो पोइन्टमा जाउँ हामी दोस्रो पोइन्टले के भन्छ भने इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको बारेमा भन्छ ओके इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी एट अ पोइन्ट क्यान बी डिफाइन्ड एज द फोर्स एक्सपिरियन्स्ड बाइ द युनिट पोजिटिभ चार्जेस इन इलेक्ट्रिक फिल्ड कुनै एउटा युनिट पोजिटिभ चार्ज छ त्यो युनिट पोजिटिभ चार्जले एक्सपिरियन्स्ड गर्ने फोर्सलाई हामी के भन्छौँ त
द फोर्स एक्सपिरियन्स्ड बाई युनिट पोजिटिभ चार्ज इन इलेक्ट्रिक फिल्डमा चाहिँ युनिट पोजिटिभ चार्ज मानौ यहाँनिर कुनै एउटा युनिट पोजिटिभ चार्ज छ यसले इफेक्ट गर्ने फोर्स चाहिँ जुन छ त्यसलाई हामी इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेर भन्छौँ हैन द इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी एट अ पोइन्ट इलेक्ट्रिक फिल्ड intensity at a point is defined as the force experienced by unit positive charge positive charges in the electric field यो पनि हामी पहिलेदेखि पढ्दै आएको कुरा हो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी इलेक्ट्रिक पोटेन्शियल इलेक्ट्रिक लाइन्स अफ फोर्स इलेक्ट्रिक फोर्स ओके यो कुराहरु चाहिँ यसमा पनि धेरै डिस्क्राइब गर्नु परेन यो चाहिँ हामी जस्ट के लेख्छौं त भन्दाखेरि यो चाहिँ E ले डिनोट गरिन्छ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीलाई इक्वल्स फोर्स पर युनिट चार्ज हो हैन अब यसलाई चाहिँ हामी जनरली चाहिँ कसरी लेख्छ त भन्दाखेरि चार्जले डिभाइड गर्दिने त हो जो फोर्स छ त्यसलाई चाहिँ हामी चार्जले डिभाइड गर्दाखेरि के आउँछ त 1/4 पाइ एप्सिलोन नट q बाइ r स्क्वायर हाम्रो q अनि q2 हुन्थ्यो त्यहाँ चाहिँ अब यहाँ चाहिँ एउटा मात्रै चार्ज छ अनि q बाइ r स्क्वायर अब r क्याप छदै छ हाम्रो युनिट भेक्टर नत्र r भेक्टर बाइ r क्यूब लेख्नु पर्छ त्यो कुरा पनि बुझ्नु पर्यो हैन अब अर्को कुरा चाहिँ हाम्रो इलेक्ट्रिक फिल्ड लाइन्सहरु इलेक्ट्रिक फिल्ड लाइन्स ओके इलेक्ट्रिक फिल्ड लाइन्स भनेको के हो त जस्तै मानौ यहाँ हामीले एउटा पोजिटिभ चार्ज लियौं ओके पोजिटिभ चार्ज लियौं अनि एउटा चाहिँ नेगेटिभ चार्ज लियौं नेगेटिभ चार्ज लियौं भने अनि यहाँ चाहिँ एउटा टेस्ट चार्ज छ हामीले यो दुईटैमा टेस्ट चार्जहरु राखेका छौं टेस्ट चार्जहरु पनि छन् अब यसले चाहिँ के गर्छ भने यसको डाइरेक्सन यतापट्टि छ रे हैन यसरी यतापट्टि छ स्ट्रेट लाइनहरु छ हैन यो डाइरेक्सनमा स्ट्रेट लाइन छ भनेर देखाउन खोजेको अनि यसको चाहिँ यो डाइरेक्सन तिर छ रे के अनि यस्तै हुन्छ ओके यो डाइरेक्सन तिर छ यसको चाहिँ यो डाइरेक्सन तिर छ अब यो चाहिँ किन यस्तो भयो त पोजिटिभ चार्जले चाहिँ लाइनहरु यो बाहिरतिर आउटवार्ड तिर बनायो नेगेटिभ चार्जले इनवार्ड तिर बनायो हैन आउटवार्ड चाहिँ किन भयो त भन्दाखेरि पोजिटिभ चार्जले चाहिँ टेस्ट चार्ज जुन छ त्यसलाई चाहिँ रिपेल गर्छ हैन पोजिटिभ चार्जले टेस्ट चार्जले रिपेल गर्छ positive charges repel the test charge भनेको के हो त q नट भनेर यहाँ चाहिँ हामीले q नट भनेर डिनोट गरेको छ टेस्ट चार्जलाई के गर्छ रिपेल गर्छ अब यहाँ चाहिँ के गर्दै रहेछ त नेगेटिभ चार्जले नेगेटिभ चार्ज attract test charge attack the test charge नेगेटिभ चार्जले चाहिँ टेस्ट चार्जलाई के गर्छ एट्याक गर्छ ओके टेस्ट चार्ज भने क्यू नट हो यहाँ चाहिँ इलेक्ट्रिक फिल्ड लाइन्सहरु यही हो यति बुझ्यो भने सक्यो
त्यसपछि चाहिँ अब हाम्रो छ इलेक्ट्रिक लाइन्स अफ फोर्सको चाहिँ पर्पोर्टहरू कस्तो क्यारेक्टरको हुन्छ त क्यारेक्टर्स अफ इलेक्ट्रिक लाइन्स अफ फोर्स क्यारेक्टर्स अफ इलेक्ट्रिक लाइन्स अफ फोर्स ओके यसको क्यारेक्टरहरू के हुन्छ त भन्दाखेरि एउटा चाहिँ यो स्ट्रेट लाइन हुनु भएन हैन अर्को चाहिँ द स्टेट इट स्टार्ट फ्रम पोजिटिभ टु एन्ड इन्ड अन द नेगेटिभ यो चाहिँ पोजिटिभबाट स्टार्ट भएर नेगेटिभमा चाहिँ जानु जस्तै यहाँ हाम्रो प्लस क्यू चार्ज छ यहाँबाट चाहिँ लाइनहरू गएर माइनस क्यूमा चाहिँ जानु पर्यो ओके स्टार्ट फ्रम पोजिटिभ एन्ड इन्ड अन नेगेटिभ ओके अर्को चाहिँ एउटा चाहिँ टेन्जेन्ट ड्र गर्दाखेरि यी लाइनहरूमा चाहिँ टेन्जेन्ट ड्र गर्दाखेरि के हुन्छ त यसको फोर्सको डाइरेक्सन दिन्छ हैन द टेन्जेन्ट रन एट एनी पोइन्ट अफ द इलेक्ट्रिक लाइन्स अफ फोर्स इट गिभ्स द म्याग्निट्युड अफ फोर्स भनेर भन्नु मिल्यो म्याग्निट्युड होइन डाइरेक्सन अफ फोर्स भनेर भन्नु मिल्यो होइन इलेक्ट्रिक लाइन्स अफ फोर्सको चाहिँ कुनै पनि ठाउँबाट टेन्जेन्ट ड्र गर्दाखेरि चाहिँ यसले के दिँदो रहेछ त भन्दाखेरि एउटा फोर्सको डाइरेक्सन दिँदो रहेछ होइन अब यिनीहरू चाहिँ एकअर्कामा चाहिँ ओभरल्याप हुँदैन इन्टरसेक्ट हुँदैन भनेर भन्नु मिल्यो होइन यो पनि एउटा क्यारेक्टर नै हो कन्टिन्युअस कर्भ दिनु पर्यो यसले दे आर कन्टिन्युअस कर्भ विदाउट ब्रेक एट एनी पोइन्ट कुनै पनि ठाउँमा यसले चाहिँ ब्रेक हुनु भएन यसले चाहिँ कन्टिन्युअस कर्भ दिनु पर्यो यी चाहिँ क्यारेक्टरहरू छन् एक एक गरेर लेखिहालौँ स्टार्ट फ्रम positive charge and end on negative charge electric lines of force forces are always starting from positive to positive and end on negative लाइन हैन ओके एउटा चाहिँ यो भयो पर्को क्यारेक्टर अनि अर्को चाहिँ टेन्जेन्ट ड्रन एनी पोइन्ट gives the direction of force ओके अर्कोमा के छ त भन्दाखेरि दे आर कन्टिन्युअस कर्भ विदाउट ब्रेक एट एनी पोइन्ट continuous curve without break at any point without break at any point यो कुनै ठाउँमा ब्रेक नभएको कन्टिन्युअस हुनु पर्यो भनेर भन्छ हैन लाइन्स अफ फोर्स डु नट इन्टरसेक्ट ओके आज चाहिँ हामीले जनरल इन्ट्रोडक्सन पढ्यौं इलेक्ट्रोस्ट्याटिक्सको हैन अब यहाँ चाहिँ के कुराहरु चाहिँ हेर्यौं कुलम्ब्स ल हेर्यौं कुलम्ब्स लबाट चाहिँ फेरि हामीले भोल्युम चार्ज डेन्सिटी सर्फेस चार्ज डेन्सिटीको बारेमा हेर्यौं अनि इलेक्ट्रिक फिल्ड स्ट्रेन्थको बारेमा हेर्यौं अनि इलेक्ट्रिक फिल्ड लाइन्सहरुको बारेमा हेर्यौं ओके यस्तै कुराहरु हेर्दै गयौं ल आजको लागि यति नै अब अर्को दिन चाहिँ हामी के गर्ने छौं त भन्दाखेरि relation between electric field intensity and potential gradient okay potential gradient र electric field intensity को relation हेर्ने छ यो एकदमै इम्पोर्टेन्ट छ